हेलो साथीहरु, गुड मर्निङ, नमस्ते। यो के को बोट हो भनेर हजुरहरु अड्कल लाउनुस् त, सबैजनाले त सायद चिन्नु भएको छैन होला। यो बोट आज म तपाईहरुलाई यो मेरो घरको सिरानबाट यो एउटा बिरुवाको एउटा फलको भिडियो तपाईहरुलाई प्रस्तुत गर्दैछु। के को चिन्नुभयो? चिन्नुभयो भने कमेन्ट बक्समा लेखिहाल्नु होला, र नयाँ नयाँ साथीहरु हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनु होला। र यो बोट हो, नेपालीमा त मलाई आउँदैन, अङ्ग्रेजीमा चाहिँ स्ट्रबेरी भन्ने गरिन्छ यसलाई। यहाँनिर हेरौँ, यहाँ एउटा फल पनि देखिन्छ तपाईँको। यहाँ अलिक कलिलो फल, यो अलिक कलिलो फल यहाँ रहेछ, पाकेको फल एउटा। यो पाकेको फल, यो रेड कलर पाकेपछि हुने रहेछ, मलाई त्यति राम्रो थाहा थिएन। यो चाहिँ मेरो परिवारले, मेरो श्रीमतीले रोपेको हो। स्ट्रबेरी बहुतै गुलियो हुन्छ यस फलमा, क्याल्सियम पाइने गर्छ, विभिन्न तत्त्वहरू जो हाम्रो शरीरको लागि चाहिने तत्त्वहरू यहाँ पाइन्छ। र आज बिहानै उठ्दाखेरि, हिजोसम्म धेरै धेरै पानी परिरहेको थियो, आज बिहानै उठेर यसो हेरेको, यो मौसम राम्रो भएको कारण म तपाईँहरूलाई मेरो गाउँको फोटो भिडियो सामान्य भिडियो सो गराउनु मन लाग्यो। खानाबाट यो भिडियो बनाउँदैछु, तपाईँहरू हेर्न सक्नुहुन्छ। यो पहिला पनि मैले यो भिडियो देखाउनु त देखाइसकेको, त्यही पनि आज क्लियर भएको उसमा फेरि एकपल्ट घाम भर्खर झल्किँदैछ, त्यसैले तपाईँहरूलाई गुड मर्निङ भनेको। पुरानो पुरानो छानाहरू पनि छन्, देख्न सक्नुहुन्छ पर्या उड्दै रहेछ त्यहाँ पारी। पारी भनेको शङ्खसभा मकालु गाउँपालिका वार्ड नम्बर 2 हो। यो बिचमा एउटा खोला देख्नुहुन्छ तपाईँले, त्यसलाई चाहिँ इस्वा खोला भनिन्छ, जहाँबाट चाहिँ दोलखा हाइड्रो पावरले 97 मेगावाट बिजुली उत्पादन गर्दैछ। त्यहाँदेखि पारीपट्टिको पल्लो गाउँ भनेको मकालु गाउँपालिका वडा नम्बर 1 हो, जहाँ चाहिँ अङ्डी छिरिङ शेर्पा अध्यक्ष हुनुहुन्छ। त्यहाँदेखि पल्लोपट्टि वडा नम्बर 6 हो, निहालेर यसो हेर्नु होला, त्यो पनि मकालु गाउँपालिका नै हो, हेर्नु सक्नुहुन्छ। मौसम उतै क्लियर भएको हुनाले आज यो भिडियो प्रस्तुत गरेको भन्ने कुरा चाहिँ तपाईँलाई मैले अवगत गराएँ।